ताप तामले हुनुहुन्छ फेरि भोलि जानै पर्छ ओके छ ओके त्यसै हुन्छ नि यता मेयर सर आफैले चाहिँ यो जेनेरेटरको तार तान्दै हुनुहुन्छ व्यापक भिड छ होइन नसोचेको भिड थियो है म पनि बिहान चाहिँ आएँ पानी पर्दा पनि मान्छे थुप्रै थियो सहयोगहरू पनि बिहानदेखि मजाले उठिरहेको थियो एक लाख सुरुवातै एक लाख भएको थियो अनि म चाहिँ पानी परेर त्यो 11:30 बजेसम्म बसेँ मान्छे पुरा आउनु सुरु भइरहेको थियो पानी पर्दा काम चाहिँ भइरहेको थियो अनि त्यसपछि म नि 3:30 बजे आएको मान्छे लटरम्मा यहाँ खाजा खाने राति गइसक्यो भन्दा पनि नराम्रो काम गर्दिनँ नि म नराम्रो काम गर्ने जनतालाई दुःख दिने काम गरेँ भने चाहिँ अब गाह्रै पर्छ तर अब जनतालाई सुख पुग्ने काम जनताको छ नि सेवा सुविधा जनताको आवश्यकता परिपूर्ति हुने कुराहरू मैले गर्न चाहने हो भनेदेखि त हेर्नु न पैसा पनि दिनुहुन्छ है सहयोग पनि गर्नुहुन्छ दिनभरि डङ्किडङ यत्रो खन्नु हो अब यो है छक्क पर्नु छैन त यो है अनि यस्तो जनता अनि नेपालमा अन्यत्र होला नि त छैन त्यसले गर्दा धरानी जनतालाई त 1 करोडचोटि सलाम गर्दा पनि कस्तो लाग्छ भने यो ठाउँ धरानले खोजेको व्यक्ति चाहिँ बल्ल पायो क्या है व्यक्ति मात्रै पाएको हो होइन अब सुशासन विकास भ्रष्टाचार रहित अब चाहिँ हामी देख्न चाहन्छौँ फेरि किनभने नेगेटिभ कुरोलाई नि झन्छ र त्यसलाई पोजिटिभमा रूपान्तरण गरेर ऊर्जामा लिनुपर्छ भन्ने मान्छे हो होइन अनि झन् त्यस्तो सकारात्मक कमेन्ट आउँदा त पक्कै नै ऊर्जा मिली हाल्छ तर प्लिज मलाई वडा दसैँ नबनाइदिनुहोस् किनभने गाली खाइँदो रहेछ होइन नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु विशेष गरेर सर्दु खर्दु र निसाने खोला क्षेत्रमा धरानमा चलिरहेको अभियान कसरी भइरहेको छ भन्ने बारेमा जानकारी दिने क्रममा आज म यहाँ लिएर सुरुमै हेर्नुभयो यो स्टेडियम धरान रङ्गशालाको प्रवेशद्वार देख्नुभयो आज शनिबार विशेष गरेर धेरै जनसमुदायहरूको यहाँ श्रमदानमा उपस्थिति रहेको थियो त्यसैले गर्दा लगभग आज धेरै खनिएको रहेछ यहाँ म पनि यहाँ आइपुगेको छु यति धेरै लामो खनिएको छ र यसरी चाहिँ खनेर अहिले लगभग बालिका स्कुलको पश्चिमपट्टिको चोकसम्म पुगेको देखिरहेको छु यहाँ धेरै महानुभावहरू त्यहाँ देखिरहेको छु र मैले यहाँलाई त्यहाँ लाँदैछु र यो 10 इन्चे पाइप जडान गरेर अब यही गतिमा चाहिँ काम भयो भने लगभग अबको केही दिनमा स्वस्तिका चोको खाने पानी ट्याङ्कीमा पानी पुग्नेछ मैले यो पाइप जुन चाहिँ भूमिगत गर्ने क्रममा चाहिँ कहाँ पुग्यो भनेर म यहाँलाई देखाउन लिएर जाँदैछु यो अहिले चाहिँ मैले देखिरहेको चाहिँ जुन अहिले भर्खर चाहिँ 4:30 बजेको छ 4:30 बजेसम्ममा चाहिँ यो मैले भनिसकेँ जुन चाहिँ यो ऊ छ के अरे बालिका स्कुलको ठ्याक्कै पश्चिमपट्टिको चोकसम्म यो पुगेको छ र त्यहाँबाट अब आज चाहिँ सकिएको अथवा श्रमदान गर्ने यो अभियान काम सकिएको भनेर श्रमदान गर्नुमा हुने महानुभावहरू फर्किँदै पनि हुनुहुन्छ र केही झुरुप्प देख्छु म त्यहाँसम्म यहाँलाई लान्छु कसरी काम भइरहेको छ भनेर म यहाँलाई जानकारी दिनेछु जानकी चोकभन्दा यता आएपछि निकै सहज भयो किनभने यो ठाउँमा चाहिँ टाइल बिछाइएको थियो यो टाइल उकाएर चाहिँ यसरी चाहिँ खन्नु पऱ्यो र यहाँ मेनुअली नै खनिन्छ किनभने यहाँभित्र अरू पाइपहरू हुनसक्छ भन्ने खालको कुरा छ त्यसैले मेनुअली खनियो र छिटो भयो यो यो चाहिँ यतातिर चाहिँ अलिकति 2.5 फिट मात्रै खन्ने भने ठिक्कको 2.5 फिट भएको छ यहाँ मासतिर चाहिँ अलिकति निकै साह्रै भएको थियो र यहाँ अहिले चाहिँ उहाँहरूले चाहिँ यो तार तान्दै हुनुहुन्छ मेयर सर आफैले चाहिँ यो जेनेरेटरको तार तान्दै हुनुहुन्छ आज मेयर हर्क साम्पाङ सचेत धराने समूहको एउटा भेस्ट लाएर आउनुभएको छ आज कुन्दन दाईलाई चाहिँ निकै आपतै पर्ला जस्तो छ होइन यसरी चाहिँ यो जेनेरेटरको यो बिजुलीको तार हो यो यसरी निकै गाह्रो रहेछ यो तान्न कुन्दन दाई गाह्रो रहेछ
कस्तो रहेछ त तान्नु गरे गर्नु पर्छ है साइकल कुदा जस्तो हुँदो रहेछ हैन गारे गर्नु मन लाग्छ भन्नु भन्नु गारे गर्नु मन लाग्छ गारे गर्नु मन पर्यो कि सलाकै हो सलाकै भक् छैन यी सम्म त होला यो निकै गाह्रो छ यो तार तान्नका लागि यो चाहिँ अब जुन चाहिँ पाइप गाँस्ने ठाउँसम्म लगिँदैछ होइन अनि कस्तो रह्यो यहाँ तपाईँ कुद्दै हुनुहुन्थ्यो यहाँ सेलाक्कै भयो भने भर्खर खाना खाँदै कि जसै जसमा कुदेर आएको यहाँ जस जस्तै यो अभियान अब निकै राम्रै तरिकाले चलिरहेको छ धरानमा होइन आज म अलिकति ढिलो आएँ अलिकति बताइदिनुहोस् न कस्तो रह्यो आज आज निकै भिड थियो व्यापक भिड थियो होइन नसोचेको भिड थियो है म पनि बिहान चाहिँ आएँ पानी पर्दा पनि मान्छे थुप्रै थियो सहयोगहरू पनि बिहानदेखि मजाले उठिरहेको थियो 1,00,000 सुरुवातै 1,00,000 भएको थियो अनि म चाहिँ पानी परेर 11:30 बसेँ मान्छे पुरा आउनु सुरु भइरहेको थियो पानी पर्दा काम चाहिँ भइरहेको थियो अनि त्यसपछि म नि 3:30 आएको मान्छे लटरममा यहाँ खाजा खाने राति गइसक्यो भन्दा पनि टन्नै थियो क्या मान्छे भनेपछि कति जति थियो आजको सहभागिताको कुरा गर्दा अब म प्रत्यक्ष त त्यो थाहा भएन जस अघि म आउँदा नि नभएको नि 1,200 थियो होइन त्यो भएर काम राम्रो भयो नि त म आउँदा स्टुडियो मास्तिर गेट मास्तिर थियो होइन बिहान अहिले आउँदाखेरि तल समीचोक छेउ पुगिसकेको रहेछ भनेपछि निकै राम्रो काम भयो मान्छेको निकै जमात थियो आज भन्ने लागेको छ मलाई यसो हेर्दाखेरि पक्कै पनि यो काम गराई जुन हिजो चाहिँ यो स्टेडियम छेउसम्म मात्रै थियो होइन अनि त्यतिखेर नै हामीले भनेका थियौँ स्टेडियम छेउसम्म भनेर भनिएको थियो तर आज यति छिटो यो काम यसरी अगाडि बढ्नुको मुख्य कारण भनेको चाहिँ श्रमदान गर्ने महानुभावहरूको धेरै उपस्थिति रहेकोले होला यो यो तार चाहिँ किन यति साह्रो तान्न चाहिँ किन यति गाह्रो रहेछ यो तान्नलाई भनेपछि यो सबैले तलबाट उ गरेर यसो उठायो भने हुँदैन र जेनेरेटरको तार यो चाहिँ कहाँ माथि पाइप गाँस्ने ठाउँमा लान आँटेको अहिले जेनेरेटर त यहीँ छ त यो चाहिँ मासतिर पाइप गाँस्नलाई होला होइन मेरो सब आज त एकदम फास्ट उडेछ काम अनि एकदम थुप्रै श्रमदाता आउनुभएको थियो अब बिहान 7 बजीदेखि खटेको म चाहिँ अब थुप्रै घन्टा खट्नु भएको थियो अझै पनि गर्ने कुरा गर्दै हुनुहुन्छ तर अब साह्रै धेरै पनि फेरि टु मच इज एभ्रिथिङ होइन टु मच इज ब्याड भन्ने छ त्यसले गर्दाखेरि यो यहाँको अभियान मेयर साहब यस्तो तरिकाले अगाडि बढिरहेको छ यो एउटा तपाईँको चाहिँ जुन खालको एउटा अभियान छ तपाईँको चाहिँ जुन खालको चाहिँ यसरी अगाडि बढ्छु भनेर सोच्नु भएको थियो यति राम्रो काम भइरहेको छ विविध बाधा अडचनहरू आएर पनि होइन अब यसलाई तपाईँ कसरी लिनुहुन्छ बाधा अडचन त आउँदैन धरानको नगर प्रमुखै मै हो अन्तिम निर्णय गर्ने व्यक्ति नै मै होइन अन्तिम निर्णय गर्ने व्यक्ति को हो त धरानमा मै त हो नि होइन र त्यसले गर्दाखेरि अब मैले नै गर्न चाहेपछि अनि त्यो पनि फेरि नराम्रो काम गर्दिनँ नि म नराम्रो काम गर्ने जनतालाई दुःख दिने काम गरेँ भने चाहिँ अब गाह्रै पर्छ तर अब जनतालाई सुख पुग्ने काम जनताको छ नि सेवा सुविधा जनताको आवश्यकता परिपूर्ति हुने कुराहरू मैले गर्न चाहेँ भने कसले रोक्ने र तर आज चाहिँ श्रमदान राम्रै भयो यति अत्यन्त राम्रो भयो उफ तल तल कहाँ अझै पनि खन्ने भन्दै होइन अनि अब यो पाइप जोडेर स्याट गरिसकेपछि अब यस पछाडि समय ऊ भयो भने हामी अर्को ठाउँ पनि जान्छौँ पानीकै लागि अर्को खोलाबाट पनि ल्याउँछौँ अनि मासीतिर पनि हाम्रो हुँदै नै गर्छ अत्यन्तै राम्रो अत्यन्तै खुसी छु म त धराने जनता यति सहयोगी होइन जनता हुनुहुन्छ अब विगतमा चाहिँ कामहरू खासै नेतृत्वले गर्न नचाहेर रहेछ क्या चाहने हो भनेदेखि त हेर्नु न पैसा पनि दिनुहुन्छ है सहयोग पनि गर्नुहुन्छ दिनभरि डङ्की डङ यत्रो खन्नु हो अब यो है छक्क पर्नु छैन त यो है अनि यस्तो जनता अनि नेपालमा अन्यत्र होला नि त छैन त्यसले गर्दा धरानी जनतालाई त 1 करोडचोटि सलाम गर्दा पनि खेर जाँदैन
त्यस्तो राम्रो जनता ले मलाई चाहिँ नि जिताउनु भयो. म नजितेको भए सायद यस्तो कामहरू हुँदैन थियो जस्तो पनि लाग्छ मलाई. विगतमा जे थियो त्यो कन्टिन्यू हुन्छ. त्यही हुन्थ्यो, आराम हुन्थ्यो सबैलाई, होइन आराम हुन्थ्यो, तर अभाव भइरहन्थ्यो. अहिले हामीलाई अलिकति पसिना चाहिँ बगाउनु परेको छ, तर अभाव हुँदैन अब आउँदो दिनहरूमा. अब यो चाहिँ नि खोला खोली अब सबै ल्याउँछौँ. उता फेरि हाम्रो खर्दुको अर्को प्रोजेक्ट पनि सुरु हुन आँट्दैछ, त्यहाँबाट हामी फेरि चाहिँ तपाईँको 18 इन्चको पाइप ल्याउँछौँ अझै खर्दुबाट, है. अनि त्यो खोला खोली सबै तपाईँको चाहिँ हाम्रो ट्याङ्कीमा आउँछ. अब डरलाग्दो काम हुन्छ. डरलाग्दो भन्नुको मतलब गतिलो. मेरो साहब, अब यहाँको जुन टार्गेट थियो हिजो अस्ति त भन्दै थियो साथीलाई हौसला दिनु मैले यति दिन भनेको भन्दा, तर त्योभन्दा अगाडि पुग्ला जस्तो छ नि त हेर्दा त, होइन र? अब होइन पुगिहाल्छ, पुगिहाल्छ. यो चाहिँ नि आजको जुन खालको हिसाब गर्नुहुन्छ कि अगाडि यति यस्तो हुन्छ भनेर? होइन, म बोल्नु अघि धेरै सोचेको हुन्छु. हुन त मान्छेले मलाई भन्छ धेरै बोल्छ भन्छ, होइन, तर त्यो धेरै बोल्छ होइन, धर्क साम्पाङलाई धेरै सोच्छ भनेर चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. म धेरै कुराहरू सोचेर मात्रै बोलेको हुन्छु, अनि बोलेपछि चाहिँ मैले गर्नुपर्छ जस्तो लाग्छ. अनि ठ्याक्क तपाईँको चाहिँ नि त्यो मैले भनेको समयमा नै तर पानी पुग्छ, अझै अगाडि पुग्ला जस्तो थियो गतिमा हेऱ्यो भने. अब यो त पाइप पाइप तपाईँको चाहिँ नि जोड्ने र तान्ने मात्रै हो है. अनि ती कुराहरू छन् र खुसी लाग्छ मलाई जनताले साथ दिनुभएको छ. अब मेरो साथ जस्तै यो धेरै चाहिँ आरोह अवरोहहरू खेप्नु पर्दो रहेछ, होइन. अब तपाईँ अलिकति मैले योभन्दा अगाडि पनि भने एकजना वृद्ध आमाको कुरा पनि मैले धेरै यहाँसँग सेयर पनि गरेँ, होइन. त्यो साँच्चै भावनात्मक रूपमा मलाई राजदाले नि भन्नुभएको थियो कि यस्तो यस्तो हो भनेर, होइन. यस्तो तरिकाले भावनात्मक रूपमा नि एकजना वृद्ध आमा यसरी आउनुभयो, हरेक मान्छेको मन त्यो तरिकाले अगाडि बढिरहेको छ. तर तपाईँले चाहिँ कार्यपालिका बैठकमै आह्वान गरेर पनि वडा अध्यक्षज्यूहरू चाहिँ आउनै भएन नि त मेरो साहब. उहाँहरू आउनु भएन त के गर्नु, मैले चाहिँ उहाँहरूलाई जबरजस्ती तान्न मिल्दैन, होइन. तर को आयो को आएन भन्ने कुराले ठुलो ऊ गर्दैन, होइन. आम धराने जनताको साथ समर्थन रहेको छ. अब उहाँहरूलाई अप्ठ्यारो पनि होला सायद, तर बिजी पनि होला सायद, होइन, बिजी पनि होला. म त्यो माइन्ड गर्दिनँ उहाँहरू, होइन, उहाँहरूलाई माइन्ड गर्दिनँ. उहाँहरूले आउनु नभ्याउनुको कारण चाहिँ नै अब उहाँहरूको जेन्युइन कारणहरू हुनसक्छ. अब बुढा प्रतिनिधिहरू पनि विभिन्न कार्यक्रमहरू हुन्छ, निम्ताहरू हुन्छन्, मलाई पनि थुप्रै आउँछ. तर हिजोआज चाहिँ अब आउनु छोड्यो मलाई, यो मान्छे आउँदैन भनेर चाहिँ मलाई त्यो चिफ गेस्ट के बनाउनुहुन्छ. म लगभग धेरै ठाउँमा जाँदिनँ है, 10 ठाउँबाट मलाई निम्तो आउँछ भने म 3 जति चाहिँ एटेन्ड गर्छु, होइन, त्यो पनि समय मिलाएर पाइप भयो भने. अनि एकछिन दाजु ल हजुर. अनि त्यसले गर्दाखेरि चाहिँ मैले त्यो छ, म चाहिँ अब रिजल्ट ओरिएन्टेड काम गर्ने मान्छे हुँ है. किनभने विगतमा मैले देखेँ कि अब पहिलाको मेयरहरूले पनि गर्न त चाहेको होला, उहाँहरू तर सभा सम्मेलनमा भुलेरै समय बित्यो है. यता पनि बोलाउँछ, उता पनि बोलाउँछ, चिफ गेस्ट भन्छ, फेरि चिफ गेस्टको लास्टमा बोल्ने पालो हुन्छ, होइन. अनि चार पाँच घन्टा एउटा कार्यक्रममा लागेपछि, होइन, अब त्यो चाहिँ नि डेली हप्तै पछि तपाईँको चाहिँ नि, होइन, महिनै पछि त्यो खालको भएको कारणले गर्दाखेरि काम गर्न सकिन्न रहेछ भन्ने बुझेर म चाहिँ ठोस देखिने काममै केन्द्रित आफूलाई गरिराखेको छु. र यसमा चाहिँ नि अब विभिन्न सङ्घ संस्थाले जसलाई मलाई आमन्त्रण गरिराख्नु भएको छ उहाँहरूलाई नमिठो लागेको छ भने म क्षमा याचना गर्दछु. तर मैले रिजल्ट देखाउनु छ, होइन. म चाहिँ नि यो औपचारिकतामा भुलेर भाषण गरेर है ठुल्ठुलो कुरा गरेर खदामाला लाएर गरेर सुकिलो मुकिलो भएर हिँडेँ भने रिजल्ट पाउँदैन धराने जनताले. मबाट धेरै आशा गर्नुभएको छ जनताले है. त्यो कुरालाई मैले चाहिँ नि देखाउनको लागि आज हेर्नु न यहाँ मेयरको जुत्ताहरू देखाइदिनु न. जुत्ता नै फाटेको छ है. जुत्ता नै फाटेको छ, के अरे, किन्नुपर्छ अर्को. र यसरी चाहिँ काम गरिरहेको छु. र यो कतिले मलाई अब यस्तो नगर्नुपर्ने है, के भएर हिँडेको भन्ने टाइपले पनि भन्नुहुन्छ भने कतिले, तर धेरैजसोले चाहिँ 90% मान्छेले चाहिँ राम्रो छ भनेर भन्नुहुन्छ. त्यसले गर्दाखेरि अधिकांशको त्यो तारिफलाई पनि मैले चाहिँ ग्रहण गरिरहेको छु र त्यसरी हामीले. र अन्तिममा अब एमटिभी अनलाइन टिभी युट्युब च्यानल मार्फत तपाईँलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई चाहिँ
के भन्नुहुन्छ धराने मेयर जुत्ता पनि देख्यौ यहाँको भावना का हो के भन्नुहुन्छ टिममा हेर्ने जुत्ता फाट्न आटेको नि देखाउनु हजुर विगतमा यस्तो देखिएको थिएन तपाईले टालेर लाउने हो टालेर लाउने हो है सन्देश प्रवाह म धरानलाई एउटा उचाइमा पुर्याउन चाहन्छु सुशासन र विकासको दौडमा धरान सबभन्दा अगाडि अग्रपंक्तिमा हुनुपर्छ भन्ने मेरो जबरजस्ती हो मलाई तपाईहरुले साथ सहयोग गर्नु गरिराख्नु भएको छ अझै साथ सहयोग मलाई गर्नु होला केही पार्टीमा आस्था राख्नु हुने दाजुभाइ दिदीबहिनीहरुलाई पनि म भन्न चाहन्छु धरानको उन्नति हुँदाखेरि सबैको उन्नति हुन्छ एमालेको पनि हुन्छ कांग्रेसको पनि हुन्छ माओवादीको पनि हुन्छ जनता समाजवादीको पनि हुन्छ सबै दलको सबै दलका चाहिँ नि तपाईको उन्नति हुन्छ त्यसो भएको कारणले गर्दाखेरि म एउटा स्वतन्त्र व्यक्ति है मैले गर्ने कुरा भनेको निष्पक्ष ढंगले अगाडि बढिरहेको छ मैले कसैलाई बायस गर्नुपर्छ काखी च्याप्नुपर्छ कसैलाई पाखा राख्नुपर्छ भन्ने कुरा हुँदै हुँदैन त्यसो भएको कारणले गर्दाखेरि मैले गर्न खोजिरहेको कुरामा यहाँहरूले साथ सहयोग गरिराख्नु भएको छ अझै यसको चाहिँ नि साथ सहयोग अझै बढ्योस् आज थुप्रै मानिसहरू आउनुभयो र श्रमदाताहरूको बलमा हामीले तलसम्म चाहिँ नि यत्रो चाहिँ नि हैन यो पुरै ढुङ्गै ढुङ्गा भएको खनेर रेडी बनायौँ यो ड्रेन भनौँ न जहाँ हामी पाइप लाउँदैछौँ अर्को शनिबार चाहिँ त्योभन्दा पनि अझै धेरै होइन हामी उपस्थित हौँ र विश्वले हामीलाई एकदमै राम्रो भनिराखेको छ है हर्क साम्पाङ भनेको एउटा व्यक्ति होइन आज ऊ यो नगरको होइन तपाईँको चाहिँ स्थानीय सरकारलाई नेतृत्व गर्ने एउटा व्यक्ति हो हर्क साम्पाङले आज गर्न खोजेको कुरा मेरो एक्लो व्यक्ति अथवा कुनै एउटा संस्था अथवा केही थोरै व्यक्तिहरूको स्वार्थलाई तपाईँको चाहिँ नि पुरा गर्नका लागि गरिरहेको छैन यो समग्र धरानलाई उठाउनका लागि गरिरहेको छ र यसरी नै यसलाई चाहिँ नि मनन गर्नुहोला भन्ने पनि म भन्न चाहन्छु र जति पनि श्रोता दर्शक हुनुहुन्छ समर्थकहरू हुनुहुन्छ शुभेच्छुकहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र आज आउनुहुने श्रमदाताहरू र हिजो आउनुहुने श्रमदाताहरू आउन चाहने श्रमदाताहरू जो आउँदो दिनहरूमा आउनुहुनेछ उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु हामीलाई आर्थिक सहयोग पनि धेरै गरिदिनु भएको छ होइन ठुला ठुला पाइपहरू हामीले यत्रो किलोमिटर किनिसक्यौँ एउटा पाइपकै कति महँगो पर्छ यो होइन त्यस्तो तपाईँको चाहिँ नि सहयोग गर्नुहुने देश विदेशबाट हामीलाई हेरिरहनुहुने सहयोग गर्नुहुने के अरे आर्थिक सहयोगदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु सबैलाई हामी सबैको जित हुन सकोस् हामी सब सबैको हित हुन सकोस् यही कामना गर्न सक्छ धन्यवाद हजुरलाई सय दिन कटिसक्यो अहिले मेयर हर्क साम्पाङसँगको यो हाम्रो कुराकानी पछाडि यो हिलो मैलो र जुन उहाँले जुत्ता पनि फाटेको देखाउनु भयो है तर पनि यो अवस्थामा उहाँले यहाँ काम गरेकै ठाउँमा चाहिँ सम्मानित पनि हुँदै हुनुहुन्छ वास्तवमै भन्नुपर्दा एउटा धरानको जुन खालको तरिकाले अगाडि बढिरहेको यो अभियान हो यो अभियानले निकै सार्थकता पाएको छ अब उहाँको यो एउटा छ होइन यसरी चाहिँ काम भइरहेको सुपर ग्लु नै लगाएर चाहिँ जुत्ता टालेर आउँछु भनेर चाहिँ मेयर साहब यो अभियानमा सक्रिय हुनुहुन्छ यसरी चाहिँ काम भइरहेको छ जुन चाहिँ आज म यहाँलाई देखाएँ जुन यो चाहिँ बालिका स्कुलको ठ्याक्कै पश्चिमपट्टि को चाहिँ चोकसम्म चाहिँ आज यो पाइप जुन चाहिँ भूमिगत गर्नुपर्ने हो त्यो खनिएर त्यहाँसम्म पुगेको छ अब पाइप गाँसेर यसलाई अगाडि बढाउने मात्रै क्रम जारी रहेको छ भन्न चाहन्छु र म आज पनि यहाँको यो अभियान यो मेयर साहबको यो अभियानमा निकै सक्रिय रहनुहुने महानुभावहरूसँग म कुराकानी गर्नेछु म हजुर हजुर हाम्रो हर्कजी भनेको एकदमै हाम्रो फ्यान हो है नाम भन्नुहोस् न मेरो यङ्ग प्रसाद लिम्बू धरान पाँच देउराली देउरालीबाट आउनुभयो हजुर म योसँग तिनचोटि भयो अहिले पनि म माथि श्रम गरेर आउँदैछु यी हातबोरी ठेला छ अनि माथि पानी पर्यो अनि यता तल यहाँ काम हुँदैछ भनेर अहिले हजुर भनेपछि कति मान्छे हुन्छ माथि पनि छन् 40-50 छन् तर आज यता बढी भयो माथि पानी पर्यो अहिले चाहिँ फर्केर आइहाल्यो अभियानप्रति तपाईँको धारणा के छ अलिकति भन्दै हुनुहुन्छ नि म चाहिँ कस्तो लाग्छ भने यो ठाउँ धरानले खोजेको व्यक्ति चाहिँ बल्ल पायो क्या है
व्यक्ति मात्रै पाएको हो हैन अब सुशासन विकास भ्रष्टाचार रहित अब चाहिँ हामी देख्न चाहन्छौ क्या ई हाम्रो रामजी जस्तो युवाहरु हैन ठीक छ एकदम एमटीबी अनलाइन टिभी युट्युब च्यानल मार्फत यहाँ रामदै रामप्रसाद राई अब चाहिँ यहाँ धेरैलाई थाहा छ रामप्रसाद राई हो उहाँको नाम चाहिँ आज पनि म उहाँसँग कुराकानी गर्छु उहाँको लागि चाहिँ यहाँहरूले माया गरेर वडा अध्यक्ष बनाइसक्नु भएको छ साँच्चै यही तरिकाले उहाँलाई साथ सहयोग र माया गरिरहनु भयो भने भोलि वडा अध्यक्ष होइन बा अब के भन्नु होइन त्यो हिसाबमा अगाडि पनि पक्कै बढ्नु होला म अब रामप्रसाद राई जो चाहिँ कुनै दिन पनि यो श्रमदान छुटाउनुहुन्न म उहाँसँग आज पनि अलिकति थोरै भलाकुसारी गर्छु जस्तै यो आजको यो अभियान छ नि यो अभियान यति छिटो कुद्यो है अब जुन चाहिँ माथिबाट लगभग झन्डै आधा किलोमिटरभन्दा बढी गयो गएको आज गयो अलिकति भनिदिनुहोस् न यो कस्तो रह्यो आजको र त यो हामीले पनि आज के अरे विश्वकर्म पूजा अब सबै यसो बस्छन् किनभने प्लम्बरहरू त हिजै छुट्टी दिइसकेको होइन अनि त्यो आज खासै हुँदैन होला जति भइन्छ ठिकै छ नि त भनेर गरेको तर सोचेभन्दा बढी आइदिनु भयो अब खाजाले पनि पुग्दै पुगेन क्या खाजाले आधीलाई पनि पुगेन भनेपछि होइन मान्छे धेरै आउनुभयो अनि आज चाहिँ आउनुभएको मध्येमा चाहिँ 100%ले चाहिँ श्रम गर्नुभयो 100% जति आउनुभयो नि एक घन्टा भए पनि डेढ घन्टा भए पनि दुई घन्टा नै गर्नुभयो किनभने माथि चाहिँ अब 7-8 हजार मान्छे त्यो एउटा चेपमा आइदिएपछि होइन काम गर्ने एउटा उनी थिएन अब यहाँ चाहिँ के भयो भने ठुलो खुल्ला ठाउँ माथिदेखि तलसम्म फेरि एकदम त्यो टाइप टाइपको अब कसैले ब्रेकिङ गरिरहेछ कसैले झ्याम्पल गैँती चलाइरहेछ कसैले माटो निकालेछ कसैले हिजो जुन पाइप हामीले विस्तार गर्थ्यौँ नि त्यसलाई पुरिरहेछ त्यसले गर्दाखेरि यो टाइप टाइपको हुन्छ नि एउटा लेभल लेभलको काम भएको हुनाले सबैलाई सहज भयो गर्नलाई अनि खुल्ला भएको कारणले आज चाहिँ अहिलेसम्मको श्रममध्येमा होइन माथि पनि गर्नुभयो खोलामा नि तर यहाँ चाहिँ पक्का 100%ले गर्नुभयो यहाँ चाहिँ माथि चाहिँ गर्छु भन्दा पनि ठाउँै नभएर हो होइन यहाँ चाहिँ जति आउनुभयो 100%ले गर्नुभयो त्यो भएको कारणले गर्दा नि झन्डै आज आधा किलोमिटर लगभग एकैछिनमा भनौँ न भयो नि त सबैले अब रेस्ट गर्दै रेस्ट पनि पाइयो होइन रेस्ट गर्दै फेरि त्यसो गर्दै गर्दाखेरि अब यो तरिकाले गर्ने भने त हामीलाई त 10-12 दिन भनेको 10-12 दिन नलाग्ने रहेछ जस्तो लाग्नु थाल्यो तिन दिनमै पुग्ला छ तर भोलि अलिक कमै हुन्छ किनभने रामदाई एउटा कुरा मलाई सोध्नु मन परेको दर्शकहरूले चाहिँ तपाईँलाई वडा अध्यक्ष बनाइसक्नु भएको छ होइन त्यो कमेन्टहरू पढ्नु होला सर तपाईँले पनि पढ्नु भयो होला कस्तो लाग्छ तपाईँलाई होइन म के लाग्छ नि हो त्यस्तै कमेन्टहरूले नै ऊर्जा मिल्छ क्या गरौँ लाग्छ अर्को त नेगेटिभ कमेन्ट बढी भएर पनि अझ गर्नुपर्छ भन्ने अनि हो त्यस्तो कुरोले म चाहिँ फेरि के भने नेगेटिभ कुरोलाई नि झन्छ र त्यसलाई पोजिटिभमा रूपान्तरण गरेर ऊर्जामा लिनुपर्छ भन्ने मान्छे हो होइन अनि झन् त्यस्तो सकारात्मक कमेन्ट आउँदा त पक्कै नै ऊर्जा मिलिहाल्छ तर प्लिज मलाई वडा अध्यक्ष नबनाइदिनुहोस् किनभने गाली खाइँदो रहेछ होइन किनभने अब मलाई पनि कस्तो भने म त मिलाएर बजेट मिलाएर खानुपर्छ भन्ने मान्छेमा पर्दिनँमा पनि होइन र भ्रष्टाचार गर्नुहुन्न भन्ने अभियन्ताकै मान्छे हुनाले अब अझ सरदुत जलाधार जोगाउनुपर्छ भनेर लाग्ने मान्छे हुनाले अब वडा अध्यक्ष भयो भने त सरदुत जलाधार जोगाउनु पर्ने हुन्छ अनि झन् गाली खाइन्छ है अनि त्यो हुनाले कि अब वडा अध्यक्ष बनाउँछ भने सबैले सेरेमोनियल टाइपको गाली नगर्ने होइन म पनि घुस खान्न खानु दिन्न त्यस्तो ठिक छ तर राम्रो काम गर्दा पनि गाली खाने हाम्रो सिस्टम छ नि त भन्नुको मतलब अझै पनि जनतामा त्यो लेभलको एउटा चेतना स्तरको वृद्धि भएको छैन गाली किन गर्ने होइन भन्ने विषयमा जनप्रतिनिधिलाई गाली गर्नुपर्छ तर गलत काम गर्यो भने होइन जस्तो भ्रष्टाचार गर्यो भने अफिस टाइममा उसले अफिसले दिएका साधनहरूलाई दुरुपयोग गर्यो भने उसको पदलाई दुरुपयोग गर्यो भने होइन जनताले भनेको मैले अघि पनि भने पहिल्यै पनि भनेको छु लोकतन्त्र भनेको त के भन्छ त लोक भनेको जनता तन्त्र भनेको सिस्टम हो किनभने जनतालाई मान्ने हुने होइन त कि मानिनु पऱ्यो क्या सबैले यो सिस्टम चाहिँ मान्ने खालको सिस्टमलाई लोकतन्त्र भनेको हो नि त अनि त्यो चाहिँ हुनु पऱ्यो अनि त्यसो नभएपछि अब दर्शकहरूले तपाईँलाई त अब निर्वाचित
अब अन्तिममा एउटा छोटोमा भन्दिनुस् न उहाँहरूले ज जसले तपाईँलाई माया गरेर वडा अध्यक्ष बनाइसक्नु भएको छ होइन उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई अब के भनौँ र होइन अब धन्यवाद दिन चाहन्छु उहाँहरूले होइन मतलब एउटा वडा अध्यक्ष नै हुनुपर्छ भने होइन तर भएको राम्रो भन्ने उहाँको होइन जिज्ञासा हो उहाँको जिज्ञासा राम्रो हो सुझाव हो होइन यो होइन कि अब उहाँले भन्दैमा म भइहाल्छु भन्ने पनि होइन मेरो पनि आफ्नै विचार हुन्छन् होइन सकभ त म त्यस्तो जनप्रतिनिधि हुने मेरो कुनै लक्ष्य छैन किन मैले भनेको मैले एक घन्टा दिँदा दुई घन्टा सामि उहाँहरूको आकाङ्क्षा आकाङ्क्षा चाहिँ राम्रो हो होइन मैले दुई घन्टा टाइम दिँदाखेरि धरानमा खानेपानीको समस्या समाधान हुन्छ भने मैले किन नदिने भन्ने तरिकाले म लागेको म आफैमा एउटा पर्यटन व्यवसायी हो होइन अब सानोतिनो व्यवसाय गर्छु फाल्टो व्यवसाय नै गर्छु एउटा पर्यटन अब एक्सट्रिम स्पोर्ट्समा लागेको कारणले गर्दाखेरि अब जनप्रतिनिधि भएर फेरि यता एक्सट्रिम पनि लाग्नु त पाइएन होइन त्यो भएको हुनाले त्यो मसँग छ त्यस्तो सोच छैन तर तपाईँले त्यसरी राम्रो कमेन्ट गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू यसरी एउटा साँच्चै सुन्दर मन सफा मन अनि भनिन्छ नि वचन अनि एउटा इच्छा शक्ति भयो भने विकास नहुने कुरा नै हुँदैन र यो मेयर हर्क साम्पाङको बारेमा विभिन्न क्रिया प्रतिक्रियाहरू आएको भए पनि पछिल्लो समय धरानमा धेरै विकासका कामहरू यहाँले जुन देख्नु भएको छ यो सडकदेखि पारिपट्टि यति धेरै पाइप थुप्रिएका छन् यो धरान उपमहानगरपालिकाको एक रुपियाँ एक पैसा पनि खर्च नगरिकन तपाईँ देश विदेशमा रहनुभएका सम्पूर्ण तपाईँ धरानवासी र धरानकालाई माया गर्ने महानुभावहरू तपाईँहरूको साथ सहयोगले आज यो सफलता प्राप्त गरेको छ भन्न चाहन्छु म र यहाँहरूको यसै निरन्तर साथ सहयोग र माया रहिरह्यो भने पक्कै पनि धरान समृद्ध हुन्छ र विकासले निकै फड्को मार्नेछ छलाङ मार्नेछ भन्ने मलाई लाग्छ र आजलाई म यो जुन पाइप 10 इन्च पाइप कहाँ पुग्यो भन्ने सवालमा यहाँलाई देखाइरहँदा यो रङ्गशाला धरान रङ्गशाला कटेर अहिले बालिका स्कुलदेखि चाहिँ ठ्याक्कै पूर्व पश्चिमपट्टिको चोकसम्म पुगेको छ आज श्रमदान गर्ने धेरै महानुभावहरू आउनुभयो र यसरी चाहिँ धेरै काम पनि भएको म यहाँलाई जानकारी दिँदै आजको लागि हामीलाई अन्तिमसम्म हेरिदिनु भयो हाम्रो अपडेटलाई र माया गरेर हामीलाई विभिन्न कमेन्टहरू यहाँले लेखेर हामीलाई हौसला प्रदान गरिदिनुहुन्छ यसको लागि धेरै धेरै धन्यवाद दिँदै म एमटिभी अनलाइन टिभीलाई अन्तिमसम्म हेरिदिनु भयो लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु नभुल्नुहोला भन्दै बिदा हुन्छु हवस् त नमस्कार।